सर माइक छ सबैको ल हिजो हामीले भेक्टर पढ्यो हैन भेक्टर भनेको के अरे व्हिच आर बोथ म्याग्निट्युड एन्ड डिरेक्सन हैन बोथ म्याग्निट्युड एन्ड डिरेक्सन डिरेक्सन भन्नु सेम डिरेक्सन यसलाई कसरी रिप्रेजेन्टेट गर्छ कुनै पनि भेक्टरलाई हो कसरी रिप्रेजेन्टेट गर्छ भनेको एउटा भेक्टर एउटा हामीले एरो दियौ हैन जस्तो सपोज मानौं कति कुनै बडीमा फोर्स 10 न्यूटन लाग्छ भने अथवा कुन डिरेक्सनमा लाग्यो F = 10 न्यूटन भन्यो भने रङ हो हैन भेक्टर फर्म किनकि फोर्स भेक्टर क्वान्टिटी हो फोर्स भेक्टर क्वान्टिटी भएपछि F भेक्टर = 10 न्यूटन अब कता टुवर्ड्स ईस्ट टुवर्ड्स के भन्दा हो अब यसमा 10 न्यूटन भनेको म्याग्निट्युड हो अनि यो टुवर्ड्स ईस्ट भनेको डिरेक्सन भनेको यो भेक्टर क्वान्टिटीलाई डिरेक्सन एउटा म्याग्निट्युड यो 10 न्यूटन भनेको म्याग्निट्युड भयो यसको र ईस्ट डिरेक्सन टुवर्ड्स ईस्ट भनेको डिरेक्सन भयो अब नर्मली यसलाई युनिट मैले भनेको थिएँ युनिट भेक्टर मेन चाहिने भनेको युनिट भेक्टरले के रिप्रेजेन्ट गर्छ अरे युनिट भेक्टर भनेको जसको म्याग्निट्युड 1 हुन्छ तर त्यसले त्यसको मेन पर्पज भनेको डिरेक्सन देखाउने हो र कुनै पनि भेक्टरलाई कसरी देखाउनु पर्दा हो यो हिसाबले अब यो त भ्यालु भयो हैन F भेक्टर सपोज मानौं एउटा भेक्टर कुनै A भेक्टर छ मानौं A भेक्टर पहिला यसको म्याग्निट्युडलाई यसरी पनि लेख्न पाइन्छ हैन हो मोडुलस अफ भेक्टरलाई म्याग्निट्युड पनि भन्छ नि त हैन जस्तो मोडुलस अफ A भेक्टरलाई A पनि लेख्न पाइन्छ हो मोडुलस भित्रकोलाई भेक्टर छ भने यसलाई A पनि लेख्न पाए यो म्याग्निट्युड हो यो भेक्टर हो किनकि माथि भेक्टर साइन्स डिरेक्सन म्याग्निट्युड अनि एउटा युनिट भेक्टर आउँछ हो n क्याप लेखे पनि हुन्छ a क्याप लेखे पनि हुन्छ है जे क्याप यो क्याप आउनु पर्यो यो क्याप आउँछ नि माथि a क्याप लेखे पनि हुन्छ n क्याप पनि हिजो n क्याप के लेख्यो होला हैन जे लेखे पनि हुन्छ a क्याप भनेको थियो यसले के लेख्यो डिरेक्सन यो के हो युनिट भेक्टर एलोङ a भेक्टर हैन त a भेक्टरको एलोङ युनिट भेक्टर भनेको हो यो हो यसलाई मेन भनेको यसरी रिप्रेजेन्ट गर्छ युनिट भेक्टरको टर्ममा पनि ठीक छ जसले लेखे पनि हुन्छ अब a युनिट भेक्टर निकाल्न पर्यो भने यो भयो फर्मुला a युनिट भेक्टर कसरी निकाल्ने a भेक्टर अपन मोडुलस अफ a भेक्टर अब मोडुलस अफ a भेक्टर भनेको पनि के हो a नै हो है फेरि मैले भनिरहेको छु यसलाई यसरी पनि लेख्न पाइले a क्याप भनेको a भेक्टर अपन a लेखे पनि भयो जे लेखे पनि एउटै हो ठीक छ भेक्टरलाई है बुझे छैन भने भेक्टर बुझिन्छ भने राम्रोसँग पछिसम्म टर्महरु सबै बुझिन्छ अब यो भयो नर्मली युनिट भेक्टरको टर्म अनि एउटाले सोधेथ्यो सोनियाले कसले सोधेथ्यो प्यारलल भेक्टरमा एंगल कसरी 0 भयो भनेर हो हिजो मलाई सोधेथ्यो प्यारलल भेक्टर भनेको के हो प्यारलल भेक्टर भनेको एउटै डिरेक्सनमा के ल यो प्यारलल दुईटा प्यारलल भेक्टर हो अब यो दुईटाको एंगल हुन्छ र हो एंगल छ र यो दुईटा एउटै डिरेक्सनमा छ एंगल कति पनि छैन भने थीटा 0 डिग्री भयो नि यो भएको भयो यसरी भएको भयो एंगल छ भन्न मिल्छ सर्टेन एंगल यो दुईटा भेक्टरको बीचमा किनकि हेर्दै यस्तो छ हो सर्टेन एंगल छ भन्न मिल्यो यो त प्यारलल भेक्टर हैन नि त हो र यो दुईटा प्यारलल भेक्टर हो हैन हो प्यारलल भेक्टर हुनलाई कस्तो हुनु पर्यो यो एउटा प्यारलल भेक्टर भयो यो एउटा प्यारलल भेक्टर यो दुईटाको एंगल मतलब छ छैन कति एंगल छैन थीटा = 0 डिग्री हो एंगलै छैन दुईटा प्यारलल भेक्टर बीचको एंगल हुँदैन दुईटा द एंगल बिट्विन टु प्यारलल भेक्टर इज अलवेज 0 डिग्री हो र एन्टी प्यारलल भनेको के भयो फेरि यतापट्टि ठ्याक्कै अपोजिट भयो के त्यो भने थीटा कति डिग्री भयो एन्टी प्यारलल भेक्टर बीचको एंगल कति भयो 180 हो 180 हुने भयो जहिले पनि र अब एंगल बिट्विन निकाल्ने मैले कसरी निकाल्ने भनेको थिएँ जहिले पनि टेल र टेल अथवा हेड र हेड हैन जस्तो मानौं दुईटा भेक्टर यो छ हो दुईटा भेक्टर यो a भेक्टर भनौं यो b भेक्टर भनौं हो यो एंगल ल सपोज मानौं 75 ल सपोज मानौं 80 डिग्री भन्यो 80 डिग्री नभनौं यसलाई कति डिग्री भनौं 45 डिग्री भनेर हो
Oh, what is the angle between A vector and B vector भन्यो भने कति भयो? 45 हो? हैन सर चेन्ज गर्नु पर्छ त्यो हो, चेन्ज गर्न पर्छ। कसरी चेन्ज गर्ने? 135 कसरी चेन्ज गर्न पर्छ भने यसको हेड र फर्स्ट यसलाई जुन भेक्टर ए भेक्टरको मैले के भन्थे टेल र टेल मिल्न पर्छ भन्थे अथवा हेड र हेड। यसको हेड र सेकेन्ड भेक्टरको बी को टेल छ भनेपछि यो एंगल लिने हैन हो। जहिले पनि कि टेल र टेल हेड भनेपछि यसलाई शिफ्ट गर्न पर्यो। शिफ्ट गर्दाखेरि के गर्ने अरे त्यसको म्याग्निट्युड र भेक्टर चेन्ज हुनु भएन के, डाइरेक्सन र म्याग्निट्युड शिफ्ट गर्दाखेरि ठ्याक्कै पोजिसन पनि त्यही हुनु पर्यो, डाइरेक्सन पनि त्यही हुनु। जुनलाई शिफ्ट गरे पनि हुन्छ, बी लाई शिफ्ट गर्दा पनि हुन्छ, ए लाई शिफ्ट गर्दा पनि हुन्छ। ल ए लाई शिफ्ट गर्यो भने यतापट्टि शिफ्ट गर्दै हुन्छ, एउटै एउटै शिफ्ट गरेको प्यारलल शिफ्ट। म्याग्निट्युड एउटै छ, डाइरेक्सन एउटै छ, यो नि यही नै भयो। अब है टेल टेल यो एंगल लियो, यो 135 भयो। हजुर सर अथवा बी लाई शिफ्ट गर्दा पनि हुन्छ, बी लाई शिफ्ट गर्यो भने के भयो, यसलाई त बी शिफ्ट गर्दा यो एंगल लिने भयो। तर एंगल लिँदाखेरि जहिले टेल र टेल बीचको एंगल र हेड र हेडको बीचको एंगल यो हो मैले हिजो सर्फेसली पढाएको। र अर्को बीच एंगल जहिले पनि हैन एंगल लिँदाखेरि दुईटा भेक्टर बीचको एंगल लिँदाखेरि जहिले पनि 0 डिग्री 180 डिग्री यति नै भनौं 180 डिग्री 180 डिग्री भन्दा कम र 0 डिग्री भन्दा ठुलो जहिले पनि सानो एंगल लिने के दुईटा भेक्टर बीचको एंगल। जस्तो मानौं यो हेरौँ है, मानौं यो दुईटा भेक्टर यो पनि त हो नि। ल सपोज मानौं दुईटा भेक्टर ए भेक्टर बी भेक्टर छ, यो एंगल 60 डिग्री छ हो। अब यो एंगल पनि त हुन्छ नि 300 डिग्री हुन्छ कि हुन्न? 300 डिग्री हुँदैन यो 300 हुन्छ सर हुन्छ हो। यस्तो केसमा यो पनि त टेल टेल हो। फेरि यस्तो केसमा कुन एंगल लिने? सानो एंगल, ठुलो एंगल जहिले पनि सानो एंगल हो। यस्तो केस आछ भने हैन त दुईटै पनि एंगल छ त, यो 60 डिग्री भयो, 60 डिग्री पनि एंगल बिट्विन ए भेक्टर एन्ड बी भेक्टर हो, 300 डिग्री पनि हो। तर हामीले लिँदाखेरि के लिने? सानो एंगल लिने चाहिँ 60 डिग्री। बुझिन्छ? ल बुझिन्छ सर। अब यही के छैन, अब एडिसन अफ भेक्टर हामी जाने। एडिसन अफ भेक्टर or composition of vector। हो भेक्टर एडिसन तिमीलाई थाहा छ हैन? दुई र अब जस्तो मानौं स्केलरमा 2 + 3 जोड्दाखेरि त 5 हुन्छ। टोटल स्केलर भनेको त जनरली अल्जेब्रिक एडिसन ठ्याक्कै 2 र 3 जोड्दाखेरि छ, र भेक्टरमा हुँदैन। भेक्टर एडिसन यसरी हुँदैन हो। भेक्टरमा 2 + 3 जस्तो या भेक्टर कुनै 2 + 3 भेक्टरमा 5 हुन्छ भन्ने छैन, हुँदै हुन्न। किनकि भेक्टरले अल्जेब्रिक एडिसन फलो गर्दै गर्दैन। भेक्टरले फलो गर्ने भनेको जियोमेट्रिक, त्यही भएर जियोमेट्रिक तरिकाले गर्नुपर्छ। जस्तो मानौं यस स्केलरमा 2 र 3 जोड्दाखेरि 5 आयो हैन? जस्तो भेक्टरमा के हुन्छ, जस्तो मानौं एउटा अब्जेक्ट छ यहाँ हो, हेर्ने ध्यान दिनु, एउटा अब्जेक्ट छ यहाँ हो। यसलाई मैले पुश गरे, एउटा फोर्स लाए, सर्टेन फोर्स हो भने सपोज मानौं यसलाई धक्कादाखेरि मैले सर्टेन फोर्स F1 यता लाए हो। F1 सपोज मानौं F1 भेक्टर फोर्स सर्टेन मानौं 5 न्यूटन लाए मैले यतापट्टि, यो फोर्सले हो यतापट्टि ताने के ब्लकलाई हो। अर्को चोटी सेम पोइन्टमा अर्को चोटी अर्को मान्छेले यता फोर्स ताने हैन त? मानौं यतै भनौं यता ताने, कति लाए सपोज मानौं 4 न्यूटन। अर्को भेक्टर के दुईटा फोर्स त भेक्टर पनि दियो। अर्कोले यो अब्जेक्टलाई यसले एकजनाले यता फोर्स मनले तान्दा छ हो, अर्कोले माथि यसै तान्दा छ यतापट्टि 4 न्यूटनले। अब यो अब्जेक्ट कुन डाइरेक्सनमा जान्छ? F1 तिर जान्छ यो ब्लक कि F2 तिर जान्छ? एउटाले फोर्स F1 तिर जान्छ। F1 तिर जान्छ। F1 तिर कसरी जान्छ? यतातिर पनि तान्दा यतातिर पनि तान्दा यसले भनेपछि यसको रिजल्ट 5 न्यूटन छ नि त फोर्स। यसको रिजल्टेन्ट कहाँ जाँदैन? यतातिर पनि जाँदैन, यतातिर पनि जाँदैन। यसको रिजल्टेन्ट कहाँ जान्छ? बीचतिर। रिजल्टेन्ट के दुईटा भेक्टर यसले यतातिर तान्यो, एकजनाले यतातिर तान्दा छ, अर्कोले यतातिर तान्दा छ। यसको रिजल्टेन्ट कता जान्छ? बीचतिर जान्छ, कतै बीचतिर जान्छ। यो हो यसको रिजल्टेन्ट। सपोज मानौं FR भनौं रिजल्टेन्ट भेक्टर।
अब हेर्दै यहाँ रिजल्टेन्ट भेक्टर 5 + 4 9 हुन्छ नि। 9 हुन सक्छ कि हुन सक्दैन थाहा छैन। त्यो जियोमेट्रीबाट जानु पर्यो। अब एफआर को भ्यालु फाइन्ड गर्न हामीले सिधै लिनियरली 2 + अघि 3 गरे जस्तो हुन्छ नि। यहाँ एफआर को भ्यालु 9 नै आउँछ भन्ने छ र छैन नि। रिजल्टेन्ट 9 आउँछ र 5 + 4 जोड्नु मिल्छ न? मिल्दैन हो। भेक्टर क्वान्टिटीमा सिधै एड हुँदैन। यो जियोमेट्रिक तरिकाले जानुपर्छ। ल रिजल्टेन्ट फाइन्ड गर्न भेक्टर क्वान्टिटीमा स्केलरमा त सिधै 2 + 3 जोड्दाखेरि 5 आइहाल्यो। सिधै एडिसन गर्न मिलिहाल्यो स्केलर क्वान्टिटी। जस्तो जस्तो मानौँ एउटाको के अरे तिमी 2 मिटर डिस्टेन्स हिँड्यो, त्यसपछि सर्टेन टाइम पछि 3 मिटर डिस्टेन्स हिँड्यो, टोटल डिस्टेन्स कति कभर गर्यो भन्दाखेरि 5 मिटर भन्छौ। किनकि डिस्टेन्स के हो? स्केलर क्वान्टिटी जोड्न मिल्छ हो। डिस्टेन्स त जोड्न मिल्यो। तर फोर्स भेक्टर क्वान्टिटी हो। एकजनाले यता फोर्सबाट तान्दा छ, अर्कोले पनि त्यही अब्जेक्टलाई त्यही टाइममा यताबाट तान्दा छ। अब यो फोर्सको दुईटाले तान्दाखेरि दुईतिर जाँदैन। जाने भनेको आन्छ 20 तिर जाने, कतै 20 तिर जाला रिजल्टेन्ट हो। यो रिजल्टेन्ट फाइन्ड गर्ने भेक्टर एडिसनमा। अनि यो एफआर भने के हो बल्ल? f1 भेक्टर प्लस यसको रिजल्टेन्ट भनेको त्यही हो f2 भेक्टर। फोर्स यसले लागिराख्यो, यसले लाग्यो फोर्स दुईतिर एउटै पोइन्टमा तान्दा छ। रिजल्टेन्ट कता लाग्यो? 20 तिर लाग्यो। फोर्स अर्को रिजल्टेन्ट 20 तिर लाग्यो हो। यो एफआर भेक्टर भनेको f1 भेक्टर प्लस f2 भेक्टर हो। यसलाई सिधै 5 + 4 9 न्युटन लेख्नै पाइएन। किन? अब यो लेख्नै पाइएको भेक्टर को डाइरेक्सन पनि छ। यो डाइरेक्सन कता छ? यतातिर छ। सर अपन 2 नै होला नि। अपन टु हुँदैन नि। किन? रिजल्ट अपन 2 हुँदैन। एडिसन भनेको के? एडिसन अपन टु हुँदैन। रिजल्टेन्ट यही गरे जस्तो कि रिजल्टेन्ट भनेको के त? दुईटाको एडिसन हो। तर यो सिधै 5 + 4 9 न्युटन लेख्नै पाइएन हो। अपन टु हुँदैन। किन अपन टु भनेको? मैले यो एभरेज निकाल्यो होइन नि त मैले। अब यहाँ निकाल्नु पर्छ रिजल्टेन्ट तिमीहरुको। यो हेर्दै यो रिलेसन आउँछ कि यसको म्याग्निट्युड एफआर को म्याग्निट्युड कति हुन्छ? यसरी यो आउँछ तिमीहरुको यसरी f1 स्क्वायर प्लस f2 स्क्वायर प्लस 2f1 f2 cos θ भनेर आउँछ। यो रिलेसन हामीले निकाल्नु पर्छ म्याग्निट्युड। यो भेक्टर ठ्याक्कै रिजल्टेन्ट यति आउँछ। हेर 5 + 4 राख्दा त 9 आउँछ। अब रिजल्टेन्ट एफआर आउँदैन हेर्दै f1 5 लाख 5 स्क्वायर 25 हुन्छ। cos θ कति छ? यो θ कति हुन्छ? 90 डिग्री। cos 90 0 हुन्छ। गरेर आउँछ 9 आउँदैन। यो आउँछ। यो निकिन्छ रिजल्टेन्ट। यो हामी निकाल्नु पर्छ। अहिले निकाल्छौँ हामीले यो रिलेसन म्याग्निट्युड। एफआर द भेक्टरको क्वान्टिटी यो हो रिलेसन। भेक्टर एडिसन यसरी एड गरिन्छ र भेक्टरको यो एफआर रिजल्टेन्ट भेक्टर फोर्सको रिजल्टेन्ट म्याग्निट्युड भनेको कति हुन्छ? यति हुन्छ। फर्मुला हामीले निकाल्छौँ यो अहिले एकछिनमा। त्यही भएर यो रिलेसनबाट हेर्दा एफआर को भ्यालु यहाँ 5 + 4 9 न्युटन आउँदैन। स्केलरमा त हेर्नु न, स्केलरमा त सिधै 5 + 4 जोड्यो भने 9 आउँथ्यो। स्केलर क्वान्टिटीमा 5 ग्राम छ, 5 केजी छ, 4 केजी छ, दुईटा केजी जोड्दाखेरि 9 केजी आयो। स्केलर मास त स्केलर क्वान्टिटी जोड्यो। तर भेक्टर क्वान्टिटीमा सिधै जोड्न मिल्दैन के। एउटा सर्टेन जियोमेट्रिक रुल लाउनै पर्छ हो। यी मैले भने नि एफले यता पनि तानेछ, अर्को पनि तानेछ। यसको रिजल्टेन्ट भनेको कता लाग्यो? 20 तिर लाग्यो, सर्टेन 20 तिर। यो रिजल्टेन्ट भेक्टर भनेको f1 भेक्टर प्लस f2 भेक्टर। अब यसको म्याग्निट्युड र यसको डाइरेक्सन कसरी फाइन्ड गर्ने? हामीले रुल्स फलो गर्न पर्छ, सर्टेन रुल्स। त्यो हामीले पढ्न पर्छ अहिले। यो मैले बुझाउनलाई अगाडि सर्टेन बुझाउनलाई मात्रै भने है। भेक्टर क्वान्टिटीमा सिधै अल्जेब्रिक तरिकाले एड हुँदैन भन्न खोजेँ मैले। त्यसलाई रिजल्टेन्ट फाइन्ड गर्न पर्छ हो। लेख त यहाँ द प्रोसेस अफ finding the resulting vector by adding 2 or more vectors. By adding 2 or more vectors is called addition of vector or composition of vector, right? Is called addition of vector. कुनै दुईटा या दुई भन्दा बढीले भेक्टरलाई जोड्दाखेरि आउने रिजल्टेन्ट सिंगल भेक्टर भनेको त्यो रिजल्टेन्ट भेक्टर हो। त्यो प्रोसेसलाई के भन्छ? एडिसन अफ भेक्टर, भेक्टर एडिसन। The process of finding the resultant vector by adding 2 or more vectors is called
एडिसन अफ भेक्टर अर कम्पोजिसन अफ भेक्टर। अब रुल्स फलो गर्नुपर्छ। यदि हामीले इफ वी एड टू भेक्टर्स, इफ वी एड two vectors, then we should follow first triangle law of vector addition र सेकेन्डमा parallelogram law of vector addition। And if we add more than if we add more than two vectors, then we should follow parallelogram equal polygon law of vector addition। यदि दुईटा भेक्टर एड गर्न छ भने हामीले दुईटा ल फलो गर्नुपर्छ, ट्रायंगल ल र प्यारालेलोग्राम र यदि दुई भेक्टर्स भन्दा बढी भेक्टर छ भने भेक्टरलाई एड गर्न छ भने हामीले फलो गर्नुपर्छ पोलिगन ल अफ भेक्टर एडिसन। र यो तीनटामा सबभन्दा इम्पोर्टेन्ट भनेको यो दुईटा आउने तिमीहरुलाई क्वेशन 4 मार्क्समा, ट्रायंगल ल र प्यारालेलोग्राम लबाट। पोलिगन ल खासै इम्पोर्टेन्ट छैन हो, यो इम्पोर्टेन्ट छ। ट्रायंगल ल र प्यारालेलोग्राम ल तिमीहरुलाई 4 मार्क्समा सोध्ने भनेको एक्जाम हो। दुईटा भेक्टर एड गर्न छ भने अघि मैले भने एडिसन अफ टू भेक्टर्स, दुईटा भेक्टर एडिसन गर्न छ भने ट्रायंगल ल एउटा प्यारालेलोग्राम ल एउटा, दुईटा ल फलो गर्नु पर्यो। यदि दुई भन्दा बढी भेक्टर, तीनटा भेक्टर, चारवटा भेक्टर छ भने पोलिगन ल अफ भेक्टर एडिसन फलो गर्नु। र हामीले आज गर्न छौं ट्रायंगल ल अफ भेक्टर एडिसन पर्छौं आज। अनि यही फर्मुला अघि रिलेसन निकालेको थिएँ नि मैले, त्यही रिलेसन हामीले म्याग्निट्युड कसरी एडिसन गर्ने, एडिसन गर्दाखेरि डिरेक्सन कसरी निकाल्ने र रिजल्टेन्टको म्याग्निट्युड कति आउँछ त भनेर त्यो निकाल्न खोज्यो। ल यो लेख्यो हजुर सर लेख्यो सर। लेख्यो भने अब फर्स्टमा हामीले पढ्नु पर्ने ट्रायंगल ल अफ भेक्टर एडिसन है, इम्पोर्टेन्ट क्वेशन हो यो। यिनीहरु दुईटा भनेको ट्रायंगल ल अफ भेक्टर एडिसन। अब ट्रायंगल ल ले के भन्छ पहिला हेरौँ त है। ट्रायंगल ल को स्टेटमेन्ट लेख्ने त पहिला, if two vectors are represented by the two sides of triangle, two sides of triangle taken in same order, then the resulting vector is given by the third side of the triangle in opposite order। यो म भनिहाल्छु फिगर बनाएर। It states that भन्ने है, triangle of vector addition states that भन्ने है, it states that if two vectors are represented by the two sides of the triangle taken in
same order, then the resultant vector is given by the third side of the triangle in opposite order. अब म यो फिगर बनाएर भन्छु तिमीले पहिला यो लेख त, त्यसपछि यसको स्टेटमेन्ट बुझिहालिन्छ। हामीले भेक्टर एडिसन कसरी गर्ने भन्ने कुरा एउटा थाहा हुन्छ है। आदि पढाउनु भयो ट्युसन पढाउनु। ल लेख्यो यो सर लेख्यो हैन। अब हेर्ने यदि दुईटा भेक्टर छ अरे सपोज मानौं मानौं एउटा भेक्टर यस्तो छ र मानौं यो भनौं बी भेक्टर भनौं, एउटा भेक्टर यस्तो छ ए भेक्टर। अब यो दुईटा भेक्टरलाई एड गर भन्यो हो। अब एड गर्दाखेरि हामीले ट्रायंगल ल अनुसार फलो गर्नु पर्यो। पहिला यो स्टेटमेन्ट अनुसार है। पहिला के भनेछ, टु भेक्टर्स आर रिप्रेजेन्टेड बाइ टु सेट्स अफ द ट्रायंगल। सपोज मानौं एउटा साइड यसलाई मैले प्यारलल शिफ्ट गरेर यता लेख्न पाइहाल्छु नि हैन। यो एउटा ए भेक्टर छ, यो ए भेक्टर भयो हैन। अब अर्को के छ, यसको ठ्याक्कै यसरी प्यारलल बी भेक्टर हेर्दै। तर के भनेछ यसले, इफ टु रिलेटिभ सपोज मानौं ओ मानौं यसलाई पी मानौं यसलाई क्यू मानौं हैन। के भनेछ हैन, इफ टु भेक्टर्स यो ए भेक्टर भन्ने एउटा भेक्टर अर्को बी भेक्टर आर रिप्रेजेन्टेड बाइ टु साइड्स अफ द ट्रायंगल। एउटा साइड्स दुईटा साइड भयो, टु साइड्स अफ द ट्रायंगल भन्ने कुन साइड्स, ओपी साइड्स र पीक्यू साइड्स अफ ट्रायंगल टेकन इन सेम अर्डर भनेछ नि। यो सेम अर्डर भनेको यदि पहिला तिमी यहाँ गयो एउटै अर्डर छ, त्यसपछि फेरि एउटै गयो, अर्डर सेम भयो। अपोजिट भनेको भयो कस्तो हुन्छ तिम्रो, यो त मिल्दैन नि। तिमी यसरी गयो फेरि यसरी आयो भन्नु खोजे जस्तो गयो, अपोजिट अर्डरमा आयो नि। सेम अर्डर भन्छ, यहाँ गयो यहाँ त्यसपछि यहाँ गयो, सेम अर्डर सेम छ नि हो। एकचोटि यहाँ गयो यारो फेरि यहाँ गयो, सेम अर्डर। यसरी गएको भन्छ मिल्दैन, अपोजिट अर्डर हुन्थ्यो हैन त। पहिला तिमी यसरी गयो सर्टेन लिस्टमा, त्यसपछि फेरि यो एरोले किन यता आयो भन्नु खोजेको अपोजिटमा, यो त मिलेन। तर हामीलाई लले के भनेछ, इफ द टु बाइ द टु साइड अफ ट्रायंगल टेकन इन सेम अर्डर, अर्डर सेम हुनु पर्यो। तिमी यो आछौ त्यसपछि अर्को भेक्टर यसरी गइराख। अब के भन्छ, देन द रिजल्टेन्ट भेक्टर इज गिवन बाइ द थर्ड साइड अफ द ट्रायंगल। थर्ड साइड अफ द ट्रायंगल हैन, अलि राम्रो भएन। थर्ड साइड अफ द ट्रायंगल ल यो हो। तर के भनेछ, इन द अपोजिट अर्डर। अब अर्डर के हुनु पर्यो, अपोजिट हुनु पर्यो फेरि हैन। अपोजिट भनेपछि यदि आउनु पनि यस्तो थियो सेम अर्डर भएर यसरी आउनु पर्थ्यो, तर अपोजिट अर्डर भनेपछि के हुनु पर्यो यारो, यता हो हेर्दै। यहाँ गयो पहिला यो आयो हिस्ट्रीमा गयो यसरी गयो, फेरि सेम अर्डर सेम छ, फेरि अर्डर सेम हुनलाई यारो यता आउनु पर्थ्यो हो। तर हाम्रो लले के भनेछ, बाइ द थर्ड साइड अफ द ट्रायंगल टेकन इन अपोजिट अर्डर भनेछ। अर्डर के गरेको यारो यता यसले के दियो, ओ क्यू भन्ने साइडले रिजल्टेन्ट। त्यो थर्ड साइड अफ ट्रायंगलले के दिन्छ भन्यो, रिजल्टेन्ट भेक्टर भन्ने। यदि दुईटा भेक्टर ओपी ए भेक्टर र बी भेक्टर भन्ने छ भने दुईटा भेक्टर, त्यसको रिजल्टेन्ट भनेको केले दिन्छ, थर्ड साइड अफ द ट्रायंगलले दिन्छ। यो आर भेक्टर भनेको के हो, ए भेक्टर प्लस बी भेक्टर। बुझिरहेछ यो फिगर मैले भनेको बुझाछ सर। आर भेक्टर इज इक्वल टु ए भेक्टर प्लस बी भेक्टर। थर्ड साइड अफ द ट्रायंगल दिए के ओ क्यूले। यदि दुईटा साइड अफ द ट्रायंगल दुईटा भेक्टर रिप्रेजेन्ट गर्छ भने थर्ड साइड अफ द ट्रायंगलले के दिँदो रहेछ, रिजल्टेन्ट भेक्टर दिँदो रहेछ। जस्तो मानौं फिगर यस्तै हुन सक्छ तिमीहरुको, मानौं बी भेक्टर यस्तो छ हो, अर्को ए भेक्टर यस्तो छ। ल यसलाई एडिसन गर भन्यो भने कसरी गर्नु पर्यो, ए ट्रायंगल ल फलो गर्नु पर्यो हैन। कस्तो बन्छ, पहिला खाली हेर्ने म्याग्निट्युड शिफ्ट गर्दाखेरि म्याग्निट्युड डाइरेक्सन भेक्टर चेन्ज हुनु भयो हैन। ल एउटा यस्तो भयो। अब हेर्ने यहाँ हेर्दै यसरी पनि बुझे हुन्छ हैन। पहिलाको इनिशियलको टेल र फाइनलको हेड हुनु पर्यो यसरी मिल्दाखेरि हैन। इनिशियली त हेर्छ नि तिमीहरुको, पहिलो यो भयो इनिशियल भेक्टरको भेक्टर यहाँ भयो हो। पहिला टेल टु भेक्टर, फेरि सेकेन्ड भेक्टरको टेल टु भेक्टर र फाइनल रिजल्टेन्ट भेक्टर भनेको के हो, फाइनल इनिशियलको टेल र फाइनलको हेड मिल्न भयो। यसरी बुझ्दा पनि भयो
इनिशियलको टेल रिजल्टेन्ट हेर्दै फाइनलको एन्ड। अब यसरी बुझाउनु यहाँ पनि हेरौँ ल, एउटा बी भेक्टर ल, मानव फर्स्ट तिमीले बी भेक्टरलाई मान्यौ ल, मानव फर्स्ट भेक्टर तिमीले बी लाई मान्यौ, बी भेक्टर यही त हो नि, मलाई प्यारलल शिफ्ट गरेको डिरेक्सन एउटै छ, म्याग्निट्युड एउटै छ। अनि अर्को के छ ए भेक्टर। अब के भन्थे मैले फर्स्ट भेक्टर यो भने त्यसपछि फेरि के हुनु पर्यो, फर्स्ट भेक्टर ए थियो टेल र हेड, यहाँ पनि के गर्नु पर्यो टेल र हेड मिल्नु पर्यो ए भेक्टर, सेकेन्ड भेक्टरको टेल र हेड। अब रिजल्टेन्ट कुनले दिने भयो यसले हेर्दा रिजल्टेन्ट हो के? हजुर सर हो। अब एरो कता हुनु पर्यो भन त मलाई, अब टेकन इन अपोजिट अर्डर भनेछ, पहिला सेम अर्डर थियो, अब टेकन इन अपोजिट भनेपछि एरो कता हुनु पर्यो? अपोजिटमा अपोजिट भनेपछि कस्तो हुनु पर्यो, डाउन किमा अप? यस्तो डाउन यसो गर्दा होला हुँदैन सर। हो, किनकि सेम अर्डर भयो। मैले फर्स्ट भेक्टर यसलाई मानि यसरी पहिला यसरी आयो, त्यसपछि आयो यसरी, तर फेरि त्यसरी आछ, सेम अर्डर भयो नि त रिजल्टेन्ट के हुनु पर्छ अपोजिट भेक्टर। अथवा तिमीले के सम्झिनु भने चाहिँ मैले इनिशियल मैले यसलाई माने नि त हैन, बी लाई फर्स्ट मानेछु फर्स्ट भेक्टर, यसलाई सेकेन्ड भेक्टर माने। अब यहाँबाट सुरु भयो आयो र इनिशियलको यो फर्स्ट भेक्टरको टेल र सेकेन्ड भेक्टरको हेड जोडेर के हुन्छ रिजल्टेन्ट भेक्टर। भनेको कता हुनु पर्यो फर्स्ट भेक्टर, फेरि हैन फर्स्ट भेक्टर डाउन ल यसरी डाउन। जसरी जोड्दा पनि हुन्छ कम्पोजिसन, जोड्दाखेरि कम्पोजिसन एडिसन अफ भेक्टर रिजल्टेन्ट फाइन्ड गर्ने यसरी। यो गर्ने तरिकाले गरे हुन्छ, जसरी गर्दा पनि हुन्छ, दुईटा भेक्टर एड गर्दाखेरि। मात्र के थाहा पाउनु पर्यो ट्रायंगल लले के भनेछ, यदि दुईटा भेक्टर छ भने के रे रिजल्टेन्ट भेक्टर भनेको त्यसको थर्ड साइड अफ द ट्रायंगलले दिन्छ, तर अपोजिट अर्डरमा। तिमीले फर्स्ट भेक्टर बोला मानिस यसलाई मान्यो, यसरी आयो आउँदाखेरि, तर यसको के छ अपोजिट अर्डरमा जानु रिजल्टेन्ट भेक्टर। त्यो ल त्यही भनेछ है। अब हामीले यसलाई प्रुभ गर्न पर्छ। अब यसको रिजल्टेन्टको म्याग्निट्युड कति हुन्छ र डिरेक्सन कति हुन्छ भन्ने कुरा देखाउनु पर्यो, त्यही निकाल्न खोजेको। यो बुझिरहेछ मैले भन्न खोजेको, फिगर बुझेको बुझिरहेछ यो ल? हजुर सर बुझेछ हैन? कसैलाई के कन्फ्युज छ? भेक्टर एडिसनको फर्स्ट फलो गर्नुपर्ने रुल भनेको तिमीले यो ट्रायंगल ल, ठीक छ हैन? अब हामीले यहाँ ड्रा गरौँ। अब हामी थ्योरीमा जाम है, एकखेप प्र्याक्टिकलमा जाम, अब डेरिभेसनमा। अब गर्न पर्यो एउटा ड्रा गरौँ लाइन। परपेन्डिकुलर ड्रा गरे है मैले, यही फिगर है, राम्रोसँग गर्नु। यो त 90 डिग्री भयो, यो अल्फा मान लेट रिजल्टेन्ट मेक्स एंगल अल्फा विथ ए भेक्टर, र यो एंगल थीटा, थीटा इज द एंगल बिट्विन ए भेक्टर एंड बी भेक्टर, थीटा इज द एंगल बिट्विन ए भेक्टर एंड बी भेक्टर। यसलाई भनौं यम यान भनौं ल। अब हेर्नु त थीटा इज द एंगल बिट्विन ए भेक्टर एंड बी भेक्टर भने नि, मैले थीटा यता किन नल्याओ? थीटा त एंगल यो हुनु पर्ने नि, ए र बी। किनभने सानो सानो कोड चाहिँ लेखेको छौं। सानो सानो किन सानो हैन, सानो यसमा त मैले एंगल देखे छैन नि, तिमीलाई सानो ठुलो के भन्नी र मैले एंगलै दिएको छैन नि। मैले थीटा किन अगाडि लिन उतापट्टि ल्यायो, थीटा इज द एंगल बिट्विन ए एन्ड बी भनेर कसैले भन्न सक्छ? हेर्ने अगाडि मैले भेक्टर यस्तो मजाले भनेछु, यो बुझ्नु पर्थ्यो। थीटा किन मैले यतापट्टि लिए? यतापट्टि नलिकन मैले किन यतापट्टि लिए? एंगल बिट्विन ए भेक्टर एन्ड बी भेक्टर भनेर। हेड मिल्नु पर्छ नि। हो, टेल र टेल, हेड र हेड बोल्नु पर्छ भनेन मैले। यहाँ त मिलेन नि त, हेड र टेल भयो यहाँ कि, नत्र मैले यो यतापट्टि कहाँ लिनु मिल्यो त नि। अब यसलाई मैले के गरे शिफ्ट गर्ने उता, अब के भयो यो टेल भयो, यो पनि टेल भयो अनि थीटा भएन? भयो बुझ्यो कि नै? बुझ्यो सर। सबै टर्म आउँछ है यहाँ, त्यही भएर अगाडिबाट हेर्नु बुझ्नु पर्छ भनेको। यो हेड फर्स्ट भेक्टरको हेड छ, यहाँ सेकेन्ड भेक्टरको टेल छ, तर यो एंगल त हामीले लिनै मिलेन नि। एंगल बिट्विन भनेपछि हेड र टेल लिनु पर्यो। लिनु परेको त अब शिफ्ट गर्ने उता अथवा प्रोड्युस गर्ने लाइन हो, यसरी लाइनलाई प्रोड्युस गर्ने, अनि यो एंगल अब टेल र टेल मिल्यो नि त। अब
एंगल थीटा त्यही भएर ल्यायो उतापट्टि अब यो अल्फा त लिनै मिल्यो यो त टेल भयो नि रिजल्टेन्टको यो त लिनै मिल्यो एंगल ठीक छ सर ल लेखौं त let a vector and b vector are two vectors of acting at a point acting at an angle theta are represented by two sides OP and PQ of triangle OPQ. Oh, let A vector and B vector are two vectors acting at an angle theta are represented by two sides OP and PQ of triangle OPQ respectively. Then according to triangle law of vector addition, respectively in same order one, right? त्यसपछि let A and B are two vectors acting at an angle theta represented by two sides OP and OPQ of triangle OPQ in same order. हो यहाँ लेख भाइ in same order एउटै अर्डरमा हुनु पर्यो नि फेरि in same order respectively. Then according to triangle law of vector addition, the resultant vector is represented by third side OQ. Then the resulting vector is represented by third side OQ of triangle OQQ in opposite order. ल यही त भन्यो नि let A and B are the two vectors acting at an angle theta are represented by two sides OP and PQ. हो अनि according to triangle law of vector addition ले के भन्छ the resultant vector is represented by third side of the triangle OPQ in opposite order. फिगर अनुसार है ल such that के लेख्नु पर्यो such that R vector is equal to A vector plus B vector. देखेन सर देखेन हैन such that देखेन सर देखेन माथि such that R vector is equal to A vector plus B vector. ल यो त ल नै हो यही भने ल ले नि अब यसको म्याग्निट्युड फाइन्ड गरौँ R को म्याग्निट्युड कति हुन्छ सर मुनिको देखिरा छैन त्यही मुनिको माथि लेखेछु मैले सच दैट यति मात्रै हो मुनिको आधी काटिएको छ सर त्यो मुनिको माथि लेखेको भनेको के ल यहाँ लेखेछु अपोजिट पछाडी अपोजिट अर्डर सच दैट भन्नु नि सच दैट यही त हो नि हैन रिजल्टेन्ट भनेको A plus B हो A vector plus B vector. Let A vector and B vector are two vectors acting at an angle theta are represented by two sides OP and PQ of triangle OPQ in same order respectively. एउटै अर्डरमा हुनु पर्यो दुईटा साइड हो र त्यसको रिजल्टेन्ट भनेको अपोजिट साइड थर्ड साइड अफ द ट्रायंगल त्यो पनि अपोजिट अर्डरमा
भनेर मैले देखाएँ आर भेक्टर इक्वल ए भेक्टर प्लस बी यहाँ देखाएँ ठीक छ त्यसैलाई लेखाए हो कि मैले कन्स्ट्रक्सन लेखाए मात्रै हो के ल ठीक छ यहाँसम्म केही कन्फ्युज छ यहाँसम्म लेखेको भन त छैन सर छैन नि हैन ल त्यसो भए यसलाई मेटा मैले यो हुन्छ सर ल अब हामी चाहिँ त्यसमा त म्याग्निट्युड फाइन्ड गर्नुमा हो म्याग्निट्युड र डिरेक्सन कति हुन्छ त रिजल्टेन्ट त भेक्टर हो यो यसको म्याग्निट्युड कति हुन्छ यसको डिरेक्सन कति हुन्छ हामी फाइन्ड गर्नु पर्यो लेख म्याग्निट्युड अफ आर भेक्टर कसरी फाइन्ड गर्नु होला है म्याग्निट्युड अफ आर भेक्टर म्याग्निट्युड फाइन्ड गर्नु हुन्छ है हामी रिजल्टेन्टको लेट ड्र यहाँ न ड्र qn perpendicular to यो perpendicular है qn perpendicular to qn perpendicular on when op is produced draw qn perpendicular on when op is produced